Welcome back to a new video from Conceptual Biology. So तपाईलाई स्वागत छ आजको यो भिडियोमा। यो भिडियोमा हामी कुरा गर्दैछौँ नयाँ अफरको बारेमा। सो यो नयाँ अफर B.Sc सेकेन्ड इयर जसले एक्जाम दिँदै हुनुहुन्छ र B.Sc फर्स्ट इयर जसको एक्जाम आउन लागिरहेको छ उहाँहरु सबैको लागि हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो B.Sc सेकेन्ड इयरको लागि अफर के छ भने जुन अगाडि हामीले याद छ भने 80 डेजको र्यापिड रिभिजन कोर्सको सेसनलाई लन्च गरेका थियौं। त्यहाँ धेरै विद्यार्थीहरू जोइन हुनु भएको छ। अब जति जना विद्यार्थीहरू जोइन भइसक्नु भएको छ उहाँहरूले त्यो क्लासको रेकर्डिङ्स पाइसक्नु भएको छ। अथवा तपाईलाई यदि त्यो क्लासको बारेमा थाहा थिएन भने चिन्ता नलिनुहोस्, किनभने हाम्रो अफर यही हो। हामीले तपाईलाई क्लास रेकर्डिङ्सहरू जम्मा ₹299 मा अवेलेबल गर्दैछौँ। सो तपाईहरुले अब एक्जाम टाइममा लास्ट आवरमा 5-6 दिन 10 दिन मात्र होला एक्जाम आउन। सो चिन्ता नलिनुहोस्, त्यो रेकर्डिङ्सहरू हेरिकन तपाईले राम्रो मार्क्स पनि गेन गर्न सक्नुहुन्छ। अब रेकर्डिङ्स पाउनको लागि के गर्ने? रेकर्डिङ्स पाउनको लागि हजुरले प्रिन्स कोका राई भन्ने यो फेसबुक आईडीमा टेक्स्ट गर्न सक्नुहुन्छ अथवा तपाईले सिम्पली व्हाट्सएप को 9843857144 यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ र मलाई टेक्स्ट गरेर तपाईहरुले दाइ मलाई कुनै रेकर्डिङ चाहियो भनेर भन्नुहोला। तपाईहरुले अनि त्यहाँ डिटेल्सहरु केही फिलअप गर्नुपर्ने छ र त्यो डिटेल्सहरु फिलअप गरिसकेपछि हजुरले रेकर्डिङ्स पाइहाल्नु हुनेछ। सो तपाईहरुले रेकर्डिङ्स पाउनको लागि सिम्पली के पनि गर्न सक्नुहुन्छ भने आफ्नो फेसबुकमा जानु होला र फेसबुकमा गइकन तपाईहरुले B.Sc सेकेन्ड इयर फुल जुलोजी लेक्चर रेकर्डिङ्स, B.Sc सेकेन्ड इयर फुल बोटनी लेक्चर रेकर्डिङ्स यो मात्र सर्च गर्नु भयो भने यो दुईटा तपाईलाई फेसबुकको प्राइभेट ग्रुप देखाइनेछ र यहाँ भित्र गइकन तपाईले अब भिडियोजहरु हेर्न सक्नुहुनेछ। कसरी भिडियो हेर्ने भन्ने कुराको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। तपाईले यो तरिकाले हेर्न सक्नुहुन्छ। हामीसँग धेरै भन्दा धेरै विद्यार्थीहरू जोडिसक्नु भएको छ। सो तपाईहरु पनि अब नेक्स्ट पर्सन अथवा नेक्स्ट विद्यार्थी बन्न सक्नुहुन्छ जसले चाहिँ हाम्रो यो क्लासको लेक्चर रेकर्डिङ्सहरू हेरिकन आफ्नो एक्जामलाई चाहिँ सबैभन्दा राम्रो गर्न सक्नुहुनेछ। सो यसरी हामीसँग कम्पेटिटिभ एक्जोस्केलेटन भयो। सो यस्ता डिफरेन्ट टपिक्सहरुमा हामीले अलरेडी के गरिसकेका छौं त भिडियोहरू रेकर्डिङ्सहरू क्लासको अवेलेबल गराइदिएका छौं हजुरलाई। सो हजुरले हेर्न सक्नुहुन्छ। सम्पूर्ण स्लाइडहरू पनि तपाईहरुलाई अवेलेबल हुनेछ। सो यो गाइड्सहरू हेरिकन तपाईहरुले सिस्टमेटिक वेमा नै पालै पालो कुन च्याप्टरमा कुन टपिकमा कहाँ भिडियो छ भनेर हेर्न सक्नुहुनेछ, सर्च गरिराख्नु पर्दैन। सो त्यो तरिकाले नै हजुरले हेर्न सक्नुहुन्छ। इफ यु आर इन्ट्रेस्टेड हामी एकदमै खतरा वातावरणमा राम्रोसँग यो लेक्चर्सहरूलाई पढाएर तपाईहरुको लागि तयार गरेका छौं। तपाईहरुले यो लेक्चर्सहरू हेर्न सक्नुहुनेछ। सो यो त भयो तपाईहरुको सिम्पली जियोलोजीको लागि। तपाईले अब भन्नु होला सो डेमो भिडियोजहरु हेर्न पर्यो, कस्तो भिडियोजहरु छ होला? डेमो भिडियोजहरु हामीले अलरेडी कन्सेप्चुअल बायोलोजीको युट्युब च्यानलमा अपलोड गरिसकेका छौं। त्यहाँ हेरेर पनि तपाईहरुले मन पर्छ भने चाहिँ हामीलाई टेक्स्ट गर्न सक्नुहुन्छ। ओके, सो यो नै सिम्पल कुरा छ हेरौँ। जुलोजीको त यो भइहाल्यो। अब बोटनीको के कस्तो छ त? बोटनीको पनि हामीले तपाईहरुले कम्प्लिट रेकर्डिङ्सहरू अवेलेबल गराएका छौं। अब कम्प्लिट हामीले हेर्छौं भने हाम्रो यहाँ के कन्टेन्टहरू छ हामीले हेर्न सक्छौं। सो सिम्पली हामीले यसमा हेर्छौं भने एक पेजमा म ब्याक गए। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो एन्जियोस्पर्मको छ। यो क्लासिफिकेसन बेस्ड हामीले कुरा गर्नुपर्ने र सँगसँगै हजुरको अरु भिडियोजहरु एन्जियोस्पर्मको अरु भिडियोजहरु इम्ब्रियोलोजीको हामीले गाइडमा हेरेर मजासँग त्यो भिडियोजहरु हेर्न सक्छौं। ओके, यो अलिकति प्रब्लमेटिक भइरहेछ यहाँ। ल यहाँ हेर्न सक्छौं यसरी हामीसँग अवेलेबल हुन्छन्। सो प्री डार्विनियन क्लासिफिकेसनका कुराहरू छन्, डार्विनियन क्लासिफिकेसनका कुराहरू छन्। यो भिडियो हामीले हेर्न सक्छौं। सो फ्यामिलीको भिडियोजहरु यहाँ अलरेडी अवेलेबल छ। सँगसँगै यसरी फ्यामिलीजको र सँगसँगै हाम्रो अरु पनि तल हेर्दै गयो भने यसरी एनाटोमीका भिडियोजहरु पनि अवेलेबल छ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ। फिजियोलोजीका भिडियोजहरु इच एन्ड एभ्री भिडियोज क्वेशन बैंक फोकस्डमा रहेर हामीले तपाईहरुको लागि मात्र बनाएका छौं। सो तपाईहरु अहिले नै इनरोल हुन सक्नुहुन्छ र यो मौकामा तपाईहरुले चौका हान्न सक्नुहुन्छ है त। ल यसरी हामीले कम्प्लिट फिजियोलोजीका पनि भिडियोजहरु अवेलेबल गराइदिएका छौं। ग्लाइकोलाइसिसहरु एकदमै सजिलो वेमा बुझ्ने वेमा चाहिँ हामीले तपाईहरुलाई यहाँ राखिदिएका छौं। सँगसँगै फोटोसिन्थेसिसको हेर्नुहुन्छ भने फोटोसिन्थेसिसमा हजुरलाई सजिलो हुन्छ भनेर एनिमेसन टाइपले पनि हामीले हजुरलाई पढाएका छौं। यसरी हेर्न सक्नुहुन्छ। यो आफै पनि मैले क्रिएट गरेर तपाईहरुको सहजको लागि बुझ्नको लागि कन्सेप्ट बनाइदिएको छु। ओके, यसरी हेर्नु भयो भने सजिलैसँग हेर्न सक्नुहुन्छ।
यसलाई 2 स्पिडमा बनाएर पनि हेर्न सक्नुहुन्छ, त्यो तपाईको इच्छा हो। प्लेब्याक स्पिडमा गइकन तपाईले इन्टु 2 दाइ लास्ट आउन भ्याइदैन भनेर इन्टु 2 गरेर पनि हेर्न सक्नुहुन्छ। ओके, ल यो नै कुराहरु छ जेनरली। अब B.Sc फर्स्ट इयरको पनि कुरा गरौँ। B.Sc फर्स्ट इयरको लागि चाहिँ हामीले अब फेरि नयाँ क्लासहरु सञ्चालनमा ल्याइसकेका छौं। सो नयाँ क्लासहरु जोइन गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको तलको गुगल फर्म लिंक भर्नु होला। त्यसपछि हामी स्पेसिफिक डेट तपाईहरुलाई तोकेर अनलाइन लाइभ क्लासेसहरु सुरु गर्न लागिरहेका छौं। सो एउटा एक्स्ट्रा स्पेशल फिचर्स तपाईहरुको लागि के छ भने पुरानो इयरमा हामीले जुन क्लासेसहरु रन गरेका थियौं बोटनी र जुलोजीको लागि, त्यसको स्पेसिफिक रेकर्डिङ्सहरु पनि हामीसँग अवेलेबल छ। हामी तपाईहरुलाई अनलाइन लाइभ क्लासेस सँगसँगै त्यो पुरानो रेकर्डिङ्सहरु पनि प्रोवाइड गर्नेछौं। सो आज नै ढिलो नगरिकन तलको गुगल फर्म लिंक चाहिँ भरिहाल्नु होला। ओके, सो आजलाई हामी यति नै कुरा गर्नेछौं। B.Sc सेकेन्ड इयर हजुरहरुको लागि यो अफर छ भने B.Sc फर्स्ट इयरहरुको लागि पनि लाइभ क्लासेसहरु जोइन गर्ने अफर रहेको छ। हामी 1 महिनामा टोटल कोर्स कम्प्लिट गर्नेछौं। सो तपाईहरुले अहिले नै तल दिएको गुगल फर्मको लिंक चाहिँ भर्नु होला। हामी भेट्नेछौं लाइभ क्लासेसमा। थ्यांक यू सो मच।